श्रीमते रामानुजाय श्रीशैलेशदयाति प्रणतोऽस्म्यहम् अत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सभ्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्त मनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रेयपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू समस्त महाभागवत वृन्दहरू भक्तिमती आमाहरू एवं समस्त श्रीमद् भागवत भक्ति रसका रसिक सज्जन वृन्दहरू हामी श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा 10औं स्कन्ध पूर्वार्ध प्रथम अध्यायमा श्रीकृष्ण भगवानको अवतारको उपक्रमको अनुभव गर्दैछौं। भगवान को सातों श्लोक भागवत क्या द्रोणास्त्र विपृष्टमिदं मदंगम संतान बीजम कुरु पांडवानां जुगोपकुक्षिम गत आत्तचक्रो मातुश्च मेयः शरणं गतायः। राजा परीक्षितलाई मात्र होइन हामी सबैलाई भगवान श्री कृष्णले आमाका गर्भमा गएर हामीलाई रक्षा गरिबक्सिन्छ। भगवानले रक्षा नगरे त्यस्तो विकट ठाउँमा एउटा कोठामा बन्द गरिदिँदा मान्छे उकुस मुकुस हुन्छ। जहाँ गवाक्ष छैन, भेन्टिलेसन छैन, हावा
आउने जाने ठाउँ छैन, त्यस्तो बन्द कोठरीमा राखिदिने भने मान्छे निसासिएर मर्दछ। 20 श्लोकदेखि हो। अच्छा अच्छा अच्छा, ठिक छ। भने भगवानले आमाको गर्भमा रहेको चेतनलाई भगवानले रक्षा गरिबक्सिन्छ। देह्यन्न देह विवरे जठराग्निनासिक विणमुत्र कूप पतितो भृषतप्त देह इच्छन्नितो विवसितुम गणयन स्वमासान निर्वास्यते कृपण धीर भगवन कदानु। कपिलाष्टाध्यायमा जीवात्माले गरेको स्तुति जन्तुरुवाच भनेको कस्तो गाह्रो छ, भगवानले रक्षा गरिबक्सिन्छ। अब हामी 20औं श्लोकमा जाउँ। हो तत्र गत्वा जगन्नाथं देवदेवं वृषाकपिं पुरुषं पुरुषसूक्तेन सुपतस्थे समाहितः। राम्रोसँग भगवानलाई प्रार्थना गरिबक्सियो। ब्रह्मादि देवताहरू जगाम सत्रिनयनः तीरम क्षीर पयोनिधे। सबै देवताहरूलाई साथमा लिएर, गाईको रूपमा आएकी भूदेवीलाई साथमा लिएर पितामह ब्रह्माजी, अब हामी थियौं, अरू के उपाय छ र? हामी भगवान थियौं, गएर रुनु बाहेक केही उपाय छैन। शरणागति भनेको भगवानका युगल चरण कमललाई उपाय उपेय मानेर आरती रुनी, प्रभो गोविन्द हे नारायण। के भनेर रोइबक्स्यो त? के प्रार्थना गरिबक्स्यो भगवानले? पुरुषम पुरुष सुक्तेन, पुरुषम सबैका हृदयमा रहने भएका, सबैलाई पर्याप्त दिइबक्सिने भएका परम उदार भगवान श्री हरिलाई क्षीर सागरमा शेष शय्यामा विराजमान भइबक्सेका भगवानलाई प्रार्थना गरिबक्स्यो। तत्र गत्वा 22 मा हामी जान्छौं। 22 श्लोक भनिबक्स्यो। 20 तत्र गत्वा जगन्नाथम देवदेवम वृषाकपिं। तत्र गत्वा क्षीर सागरका ओल्ला तीरमा गएर, कहाँ वहाँ भगवानको सन्निधिमा जान कहाँ सक्नुभयो? ओल्ला तीरमै रहेर देवदेवम वृषाकपिं। देवम भने त फेरि सामान्य वचन हुनुभयो। देवदेव भनेको भगवान नारायण। तत्र गत्वा समाहितः देवदेवं जगन्नाथं वृषाकपिं पुरुषं पुरुषसूक्तेन समाहितः सुपतस्थे। तत्र भनेको त्यहाँ क्षीर सागरमा, क्षीर सागरका तीरमा गएर, तीरम क्षीर पयोनिधे भनेर तीरमा उभिएर ब्रह्माजी देवताहरू सबैले ब्रह्माजीको अगुवाईमा देवदेवम, देवताहरूका पनि देवताहरूका पनि परमाराध्य, देवताहरूका पनि एकमात्र आराध्य, एको देवो देवकी पुत्र एव, एकम शास्त्रम देवकी पुत्र गीतम, एकम मंत्रम तस्य नामानि यानि कर्माप्येकम तस्य देवस्य सेवा। भनेको हुनाले देवदेवम सबै देवताहरूका एकमात्र समाराध्य भइबक्सेका भगवान कस्ता वृषाकपिम भनेको वरदराज, शरणागतका सकल मनोरथलाई परिपूर्ण गरिबक्सिने भएका। वृष भनेको मनोरथ परिपूर्ण गर्ने भएका। आकपि वृष आकपि वृषाकपि तम वृषाकपि। आसमन्तात् कंपयति शरणागतानां क्लेशान् इति आकपि तम वृषाकपि। आकपि
त्यस्ता भगवान को भन्दा पुरुषोत्तमम अतोस्मि लोके वेदे च प्रथितः पुरुषोत्तम भगवान श्रीहपति श्रीमन्नारायण भगवानलाई पुरुष सूक्तेन वेदेषु पौरुषम सूक्तम वेदमा पुरुष सूक्त सर्वश्रेष्ठ हो। वेदेषु पौरुषम सूक्तम भारते गीतिका वरा तथा नाम सहस्रम च इत्यादि बताएको छ। वेदमा सर्वश्रेष्ठ पुरुष सूक्त, महाभारतमा गीतिका भनेको विष्णु के अरे भगवत गीता र तथा नाम सहस्रम श्री विष्णु सहस्रनाम स्तोत्रम इत्यादि भने है चारै वेदमा छ पुरुष सूक्त। ऋग यजुः साम अथर्वमा त्यस्तो सर्वश्रेष्ठ पुरुष सूक्तद्वारा जुन पुरुष सूक्तले निर्णय गर्दछ परतत्व कुन हो, पुरुष शब्द वाच्य को हो त, सहस्रशी निरुपाधिक पुरुष कसलाई भनिन्छ? निरुपाधिक पुरुष सएव वासुदेवो हि साक्षात् पुरुष उच्यते स्त्री प्रायम इतरत सर्वम जगत स्थावर जंगमम। र साक्षात् पुरुष भगवान वासुदेव नै हो, श्री कृष्ण भगवान नै भई बक्सिन्छ भन्ने कुरा रामावतारमा थाहा भयो। सबैले भगवान रामलाई देखेर, सुन्दर स्वरूपलाई देखेर यस्ता भगवानको सेवाको लागि हामी स्त्री भावमा पुगेर भगवानको आपाद चूडा पर्यन्त सर्वविध सेवा गर्न पाए हुन्थ्यो भनेर सबैले चाहना गरे। ऋषि महर्षि देवी देवता सबैले उनीहरूको प्रार्थनालाई भगवानले तिमीहरूलाई म रामावतारमा होइन कृष्ण अवतारमा तिमीहरूको मनोरथ पूर्ण गर्नेछु भनेको हुनाले त्यस्ता भगवान पुरुष भई बक्सिन्छ। त्यस्ता भगवानलाई समाहित एकाग्र चित्त भएर सु उपतस्थे राम्रोसँग उपास भने प्रार्थना गरी बक्सियो, हात जोडी बक्सियो। जगन्नाथ भगवानलाई तत्र गत्वा जगन्नाथम जगतका नाथ भई बक्सेका। त जगन्नाथ त राजाहरूलाई नि भनिन्छ, होइन होइन जगन्नाथ भनेको देवताका पनि देवता, अनि देवदेव इन्द्रलाई नि भनिन्छ भन्दा वृषाकपिम भक्तहरूलाई परम उदार भएर दान गर्ने र भक्तहरूको दुःख दूर गर्ने त्यस्ता भगवान। अथवा वृषाकपिम कपिम भनेको कात जलात पातिति कपि तम कपिम भनेको समुद्रमा प्रलय समुद्रमा डुबेकी पृथ्वीलाई जसले उद्धार गरी बक्सिन्छ त्यस्ता भगवान भनेको वरदराज भगवान। कपिर्वराह श्रेष्ठश्च धर्मश्च वृष उच्यते तस्मात् वृषा कपिम प्राह कश्यपो माम प्रजापतिम। त्यसो हुनाले मलाई कश्यपले वृषा कपि भनेको, कपि भनेको वाराह, कपि भनेको श्रेष्ठ, कपि भनेको वराह, वृष भनेको उदार श्रेष्ठ धर्म। त्यसो हुनाले मलाई कश्यप ऋषिले वृषा कपि भनी बक्सिन्छ इत्यादि भगवानले भनेको कुरा व्यासजीले भनी बक्सिन्छ। अथवा वृषा भनेको खूब पर्याप्त वर्षा गर्ने, वासवो भृत्राः वृषा इत्यादि भएको हुनाले वृषा कपि भनेको देवराज इन्द्रलाई पनि ब्रह्महत्या आदिद्वारा पाति इति वृषा कपि, ब्रह्महत्यादि दुःखबाट जसले रक्षा गरी बक्सिन्छ। इन्द्रम च वृत्रस्तमसि प्रविष्टम इत्यादि भागवतमै बताएको छ। इन्द्रम च वृत्र वधतस्तमसि प्रविष्टम, वृत्रासुरको वधले ब्रह्महत्यामा बाँधिएका देवराज इन्द्र जब लुकी बक्सियो, मानसरोवरको कमल नाल भित्र
अन्धकारमा त्यस अवस्थाबाट भगवानले नै रक्षा गरिबक्स्यो। त्यस्ता विशाखपी भगवानको पितामह ब्रह्माजीको अगुवाईमा सबै देवताहरूले प्रार्थना गरिबक्स्यो। पितामह ब्रह्माजीले पुरुष सूक्तद्वारा सहस्र रेखा इत्यादि प्रार्थना गरिबक्स्यो। को त त्यो भन्दा श्रेष्ठते लक्ष्मीपत्नी हो। गिरम समाधौ गगने समीरितां निशम्य वेधास्त्रिदशानुवाच गं पौरुषीं मे शृणुतामरः पुनर्विधीयतामाशु तथैव माचिरम्। उन्होंने प्रार्थना गरे, आकाशमा केही आवाज सुनियो, तिमीहरूले पीर नगर, जाओ यदुषुपजन्यताम, यदुकुलमा तिमीहरूले मेरो अनुभव गर्नलाई आफ्नो आफ्नो अंशले तिमीहरूले पनि जन्म लिएर मेरो सबै प्रकारको यथोचित सेवा गरेर आनन्द अनुभव गरौला भन्ने यो कुरा आकाशवाणीबाट भयो। तिमीहरूको भूभार हरण गर्ने काम मैले वसुदेव नन्दन देवकी नन्दन भएर भूभार हरण गर्नेछु, यस्तो यस्तो लीला गर्नेछु इत्यादि कुरा आवाज सुनेर त्यो सुनेपछि नि पितामह ब्रह्माजीले देवताहरूलाई पनि बक्सिन्छ। वेधा गगने समीरितां गिरम निशम्य। कथम निशम्य? समाधो निशम्य। त्रिदशान उवाच हमारा पौरुषीं गां मे शृणुत पुनः तथैव आशु विधीयताम् माचिरम्। हे त्रिदशो हो, हे देवता हो, हे त्रिदशाः, हे देवता हो। पितामह ब्रह्माजीले देवताहरूलाई भनिबक्सिन्छ। कति बेला? वेधा गगने समेरिताम गिरम समाधौ निशम्य। पितामह ब्रह्माजीले आकाशमा भएको आकाशवाणी अशरीर वाणी जो उहाँले सुनिबक्स्यो ध्यानमा, पुरुष सुक्त तन्मय भएर भगवानलाई प्रार्थना गर्दा उहाँले ध्यानमा त्यो आकाशवाणी सुनिबक्स्यो ब्रह्माजीले। अनि सुनेर वेदा पितामह ब्रह्माजीले गगने समीरिताम आकाशमा उच्चारण गरिएको गिरम भगवत वाणीलाई समाधो निशम्य ध्यान अवस्थामा सुनेर त्रिदशान देवताहरूलाई उवाच, देवताहरूलाई स्पष्ट रूपले भनिबक्स्यो। अमराः, हे देवता हो, शृणुत पौरुषीं गाम शृणुत। हेर त आकाशवाणी सुन, तिमीहरूले मैले सुने, अथवा तिमीहरूले सुन्दैनौ भने मैले जस्तो सुने त्यस्तो सुनाउँदछु, सुन। आकाशवाणीको अभिप्राय, म अवतार लिनेछु, झट्ट तिमीहरू पनि जाओ मेरो अवतारको तयारी गर भनेर भगवानले भनिबक्स्यो। मे शृणु त मदेखि सुन तिमीहरूले र पुनर्विधीयतामाशु, फेरि पुनः आशु विधीयता, जसरी भनिबक्स्यो भगवानले आकाशवाणीद्वारा त्यही अनुसार तिमीहरू पनि जन्म लिने काम गर। देवद्रोहीहरूको उपद्रवदेखि भगवानलाई त्यो उपद्रवबाट जोगाउँदै भगवानको सेवा गर्ने, भगवानको अनुभव गर्ने। भगवान त सर्वरक्षक भइबक्सिन्छ र पनि तिमीहरूले त्यस अनुसारको कामको लागि तयार भऊ भनेर आकाशवाणी भएको कुरा पितामह ब्रह्माजीले देवताहरूलाई भनिबक्स्यो। माचिरम आशु विधीयताम, भगवानले भनेअनुसार चाँडै गइहाल, फटाफट गइहाल। सुरसेन देशमा माथुर मण्डलमा कता कता हुन्छ बाँदर भएर, भालु भएर, ग्वालबाल भएर तिमीहरू जन्म लिए। धेरै जसो ग्वालबाल भए, कोही कोही बाँदर भएर पनि भगवानले दही आदि बाल लीलामा माखन चोरी आदि गर्दा ती बाँदरहरूले पनि त्यो भगवानको लीलामा सहयोगी बने। रामावतारमा रावणको भयले ब्रह्माजीले आज्ञा गरे पनि
तिमीहरूले अवतार लियो भनेर आज्ञा गरे पनि त्यति बेला उनीहरूले विलम्ब गरे। त्यस हुनाले तिमीहरूले त्यति बेला नि मैले भनेर त जन्म लिया थियौ, तर अहिले पुनः फेरि आँसु विधियता, यो पुनः शब्दले फेरि पनि भन्यो के तिमीहरूलाई अस्ति पनि भनेका थिए त्रेतायुगमा मर्यादा पुरुषोत्तम रामको सेवाको लागि तिमीहरू पनि आयौ, त्यति बेला नि त आए नि। कस्तो भने विलक्षण त्यति बेला कतिपय कुरा सोच्दा रामावतारमा राम एक पत्नी व्रतधारी, कृष्णावतारमा सहस्र गोपी एक नारायण, रामावतारमा सूर्यका छोरालाई रक्षा गरी बक्स्यो, इन्द्रका छोरालाई दण्डित गरिदिई बक्स्यो। इन्द्र सुनु, इन्द्रपुत्र बाली, सूर्यपुत्र सुग्रीव। अब कृष्णावतारमा सूर्यपुत्र कर्ण, कर्णलाई पाखा लगाउने प्रक्रियामा आइबक्स्यो। अनि इन्द्रपुत्र अर्जुन, अर्जुनलाई हर प्रकारले रक्षा गरिबक्स्यो। त्यस हुनाले अहिले फेरि भगवानको विचित्रको लीला हुनेछ। त्यस हुनाले पुनः फेरि पनि भगवानको लीला अनुभव गर्नको लागि आँसु चाँडै नै भगवानले भने अनुसार तिमीहरू पनि त्यहाँ जन्म लिय। पुरैव पुंसावधृतो धराज्वरो भवद्भिरंशैरे यदुषुपजन्यताम् सयाव दुर्व्याम् भरमेश्वरेश्वरः स्वकालशक्त्या क्षपयश्चरेत् भुवि। हे बाबु हो, भगवानले पहिले नै भूभार हरण गर्ने सबै भूमिका बनाइबक्सेको छ। पुंसा पुरैव धराज्वरः अवधृतः ईश्वरेश्वरः स्वकालशक्त्या उर्व्यः भरम क्षपयन् भुवि चरेत्। अतः भवद्भिः अंशैः यदुषु उपजन्यता। हे देवता हो, पुंसा भगवान श्रीमन नारायणले पुरैव पहिले नै सबै कुरा बुझेर भगवानले पहिले नै धराज्वर भूभार पृथ्वीलाई भएको जो भार हो, असह्य पीडा हो, त्यसलाई अवधृत जानिबक्सेको छ। त्यस हुनाले त्यस्ता ईश्वरेश्वर ब्रह्म रुद्रादि देवताहरूका पनि नियन्ता भइबक्सिएका अनि ईश्वरेश्वर हामी ब्रह्म रुद्रादि देवताका पनि जो स्वामी भइबक्सिन्छ, नियन्ता भइबक्सिन्छ, त्यस्ता भगवान नारायणले जबसम्म भूमण्डलमा स्वकाल शक्त्या आफ्नो लीलाको लागि उपयुक्त भएको अपृथक शक्ति विशेषले, अपृथक सिद्ध विशेषण रूपले अवतार लिएर त्यस्तो दिव्य विग्रहद्वारा उर्व्याः भरम क्षपयन् पृथ्वीको भारलाई हटाउँदै हटाउँदै चरेत लीला गरिबक्सिन्छ भगवान। सबैको दृष्टिगोचर भएर भगवान ब्रजमण्डलमा लीला गरिबक्सिन्छ। त्यस हुनाले त्यो लीला रस अनुभव गर्नको लागि भवद्भी हजुरहरू पनि अंशै आफ्ना आफ्ना अंशले यदुकुलमा उपजन्यताम् त्यहाँ प्रकट हुनु हजुरहरू। अनि सुन्नुहोस् अझै कुरा महत्त्वपूर्ण, वसुदेव गृहे साक्षात् भगवान् पुरुषः परः जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरस्त्रियः। देवताहरू मात्रै होइन, देवाङ्गनाहरू पनि भगवानको सेवाको लागि जानुहोस्। ओहो, कस्तो मान्छेले नबुझेर हो, भगवान श्रीमन नारायण नै सबैका फल भइबक्सिन्छ। अनन्त जन्मका अनन्त पुण्यको परिपाक भगवान
भगवान श्रीमन नारायणमा प्रीति, भगवान श्रीमन नारायणको मुख विकासको लागि सर्वविध कैंकर्य गर्न पाऊँ भन्ने त ज्ञानावस्थामा सबैको अभिप्राय हो, सबैको मनोरथ हो। यो भगवान की मायाले मोहित भएर व्यक्तिले नसम्झेर हो। सबै यावत देवी देवता जति पनि हामीहरूले यज्ञ अनुष्ठानमा आवाहन गर्ने भएका सबै देवी देवताहरूलाई उनीहरूलाई बोलाएको अर्थ भगवानको लीला अनुभव गर्नुहोस्। भगवान सप्ताह आदिमा सबै देवतालाई बोलाएको हो। पहिलो दिन उहाँहरूलाई श्रोता रूपले बोलाएको हो। अर्को कुरा साङ्ग अंगी अंगले पूर्ण भइबक्सिन्छ। त्यसलाई भगवानका अंगहरू हुन्। ती सबै अंगले अंगी को सेवामा परिपूर्णता ल्याउनुहुन्छ। भगवान यहाँ सम्झने कुरा के भने अरू जस्तो पनि होइन भगवान, कि तिनीहरू भए मात्रै पूर्ण हुने नभए पूर्ण नहुने पनि होइन। भगवान परिपूर्ण भइबक्सिन्छ। तर परिपूर्ण भएका भगवानले एउटा एउटा नीउले तिनीहरूलाई आफ्ना अंग बनाएर, भगवान शंकरलाई मुरली बनाएर आफ्नो रसानुभव गराइबक्सियो। पितामह ब्रह्माजीलाई पीताम्बर बनाएर आफ्नो अंगसंगको अनुभव गराइबक्सियो। शंकर भगवानलाई मुरली बनाएर अधरामृत सर्वस्व पान गराइबक्सियो। श्रुतिहरूलाई, उपनिषदहरूलाई केश पास बनाएर भगवानको सेवाको रसानुभव गराइबक्सियो। इन्द्रलाई श्रृंगी बाजा बनाइदिबक्सियो। ती देवताहरूको अभिप्राय, तिनीहरू देवताहरूले चाहे प्रभु हामीले कसरी टाढाबाट त हामीले गायौं, प्रार्थना गर्यौं, हजुरलाई नजिकैबाट छुन पाए हुन्थ्यो, सेवा गर्न पाए हुन्थ्यो, हजुर कस्ता भइबक्सिन्छ जान्न पाए हुन्थ्यो भनेर हजारौं हजारौं कल्प कल्पान्त विदुषीवादीको स्तुति, प्रार्थना, तपस्या यसलाई पूर्ण गर्नको लागि भगवानले सबैलाई, ऋषि महर्षिहरूको पनि इच्छा पूर्ण गर्नको लागि कृष्ण अवतारमा भगवानले आफ्नो दिव्य सेवा दिइबक्सिएको हो। त्यस हुनाले भगवान वसुदेवका घरमा अवतार दिइबक्सिन्छ। वसुदेवका घरमा भनेको के हो त? न गृहम गृहमित्याहु गृहिणी गृहमुच्यते। वसुदेवको घरमा भनेको वसुदेव पत्नी देवकीमा वसुदेवदेखि भगवानले अवतार दिइबक्सिन्छ। कसले? भगवान पुरुषः परः षडैश्वर्य सम्पन्न, पुरुषः पुरुषोत्तम, परः प्रकृति र पुरुषदेखि विलक्षण भइबक्सेका त्यस्ता भगवानले वसुदेव गृहे वसुदेवकी पत्नी देवकीमा अवतार दिइबक्सिन्छ। जनिष्यते, अवतार दिइबक्सिन्छ। त्यस हुनाले सुरस्त्रियः, हे देवाङ्गना हो, हजुरहरू पनि तत्प्रियार्थम, भगवानको लीला रस अनुभव गर्नको लागि, भगवानलाई आनन्द दिनको लागि, भगवानलाई आनन्द दिनको लागि हो नि हाम्रो उपयोग के हो त? हामी भगवानको लागि हो। शेषीको अतिशयको लागि हो, शेषीको आनन्दको लागि हो। त्यस हुनाले तत्प्रियार्थम, भगवानको प्रसन्नताको लागि, भगवानको प्रिय गर्नको लागि, भगवानको प्रिय पात्र बन्नको लागि देवीहरू पनि अवतार दिनुहोस्। भगवानले, पितामह ब्रह्माजीले भगवानको इच्छा अनुसार सबैलाई अनुरोध गरिबक्सियो। वसुदेव गृहे वसुदेवकी पत्नी देवकीमा भगवान षडैश्वर्य सम्पन्न, परः पुरुष, प्रकृतिदेखि विलक्षण भइबक्सेका, अर्थात प्रकृति पुरुषदेखि विलक्षण भइबक्सेका पुरुषोत्तम भगवान परमेश्वर श्रीमन नारायणले को त भन्दा साक्षात निसंकोच भगवानले स्वयं, भगवान रामले त आत्मानं मानुषम्बन्ने रामं दशरथात्मजं भनिबक्सियो। भगवान कृष्णले त ठाउँ ठाउँमा म सर्वेश्वर हो, मयाध्यक्षेण प्रकृति सूयते सचराचरम
इत्यादि इत्यादि भनिएको छ हुनाले अतोस्मि लोके वेदे च प्रथितः पुरुषोत्तम भनेको त्यो साक्षात एकदम ठोकुवा रूपले आफैले भनिएको छ वेदहरूले भन्दछन्। अनि भागवतले पनि एते चांसकला पुंस कृष्णस्तु भगवान स्वयं भनेको हुनाले त्यस्तो साक्षात षडैश्वर्य सम्पन्न श्रीपति श्रीमन्नारायण भगवान नै देवकी नन्दन वसुदेव नन्दन भएर जनिष्यते अर्थात अवतार लिइबक्सिनेछ। त्यसैले हजुरहरू पनि तत्प्रियार्थम त्यस्ता भगवानको प्रसन्नताको लागि सुरस्त्रीय देवाङ्गनाहरू पनि सम्भवन्तु हजुरहरू पनि मातृ मण्डलमा सूर्यसेन मण्डलमा आफ्ना आफ्ना अंशले भगवानको सेवाको लागि प्रकट हुनुहोस्। त्यति मात्र होइन, भगवान आफू त अवतार दिइबक्सिन्छ, त्यहाँभन्दा पहिले शेष भगवानलाई पठाइबक्सिन्छ। वासुदेव कलानन्तः सहस्रवदनः स्वराट अग्रतो भविता देवो हरेः प्रिय चिकीर्षया। भगवानको प्रिय गर्नको लागि भगवानका कला शेष अनन्तजी उहाँ त अवतार लिनुहुन्छ भने, अनि त्यो भगवानको रसानुभव गर्नको लागि भगवानको लीला रसमा सरसता बनाउनको लागि तिमीहरू आफू कृतकृत्य हुनको लागि तिमीहरू पनि प्रकट भइदेऊ हे देवाङ्गना। वासुदेव कला अनन्तः भगवान नारायणका जो अंश भइबक्सिन्छ, अप्रत्यक्ष सिद्ध विशेषण जो भइबक्सिन्छ, अनन्तः देशकाल वस्तुको परिच्छेद रहित भइबक्सिएका, स्वराट अर्थात स्वतन्त्र कर्मवश जो भइबक्सिन्, त्यस्ता सहस्रवदन अनन्त फणा त्यस्ता सहस्रानन भगवान शेषजी जो देव भइबक्सिन्छ बलरामजी, हरे प्रिय चिकीर्षया भगवानको प्रिय गर्नको लागि अग्रतो भविता भगवानभन्दा पहिले दाजु भएर अवतार लिइबक्सिन्छ। अनि भगवानले आज्ञा दिए कि योगमाया पनि अवतार लिनुहुन्छ। विष्णोर्माया भगवती यया सम्मोहितं जगत् आदिष्टा प्रभुणांशेन कार्यार्थे संभविष्यति। भगवान विष्णु की माया कस्ति त यया सम्मोहितं जगत्, जुन भगवान की माया यो चिदचिदात्मक प्रपंच हो, जुन जगतदेखि सम्मोहितम सबै मोहित हुन्छन्। जुन भगवान की अप्रत्यक्ष सिद्ध विश्लेषण भएकी विष्णु मायादेखि सबै, भगवती भनेको भगवत पराधीन भगवत सम्बन्धिनी, जो विष्णु माया विष्णु की माया हुन्, प्रकृति की अधिष्ठात्री देवी, उनीद्वारा सारा जगत मोहित हुन्छ। त्यस्ती देवी प्रभुणा आदिष्टा भगवानद्वारा आज्ञा पाएकी छदी अंशेन आफ्नो अंशले कार्यार्थे सम्भविष्यति, भगवानको आज्ञा पूर्ण गर्नको लागि अर्थात देवकीको गर्भ खिचेर लगेर रोहिणीको गर्भमा, देवकीको 7औं गर्भलाई खिचेर लगेर रोहिणीको गर्भमा राखिदिनको लागि उनले पनि अवतार लिन्छन्। त्यस हुनाले हे देवनारी हो, हजुरहरूले नै अवतार लिनुहोस्। यया जगत सम्मोहितम भगवती विष्णुर्माया प्रभुणा आज्ञप्ता प्रभुणा आदिष्टा अंशेन कार्यार्थे सम्भविष्यति। जुन मायाद्वारा यो चिदात्मक जगत कस्तो छ, सबैलाई मोहमा पार्नेछ। सम्मोहितम सारा
देव मनुष्यादिहरू जुन भगवानकी अद्भुत विचित्र मायाद्वारा मोहित हुन्छन् त्यस्ती भगवती भगवत सम्बन्धिनी भगवदेक आज्ञा पालन गर्ने या देवी सर्वभूतेषु विष्णु मायेति शब्दिता विष्णु माया भनेर भनेको छ मार्कण्डेय पुराणमा पनि अरूको माया भनेको छैन भगवानकी माया हुन् ती शक्ति महाकाली महालक्ष्मी महासरस्वती रूपमा जो स्मार्तहरूले अनुभव गर्दछन् ती भगवानकी अधीनमा भएकी भगवानकी अनन्य शक्ति हुन् तिनी पनि त्यस्ती विष्णु र माया भगवान विष्णु की जो आज्ञाकारी माया हुन् प्रकृति अधिष्ठात्री देवी तिनी पनि जसलाई मायान्तु प्रकृति विद्यात् माइनम तो महेश्वरम माया भनेको प्रकृति हो माया भनेको तिनको स्वामी भगवान और कहीं माया को अर्थ ज्ञान पनि हुन्छ यहाँ माया को अर्थ प्रकृति अधिष्ठात्री देवी त्यस्ती प्रभुणाधिष्ठा भगवानले आज्ञा गरेकी छथि अंशेन आफ्नो अंशले कार्यार्थे सम्भविष्यति भगवानको कार्य सम्पन्न गर्नलाई अवतार लिनुहुन्छ त्यसो हुनाले हजुरहरू पनि हे देवाङ्गना हो हजुरहरू पनि अवतरित भइबक्सियोस् प्रकट भइबक्सियोस् श्री शुक उवाच इत्यादिश्यामरगणान् प्रजापतिपतिर्विभुः आश्वास्य च महिमगीर्भिः सुधाम परमं ययौ हे राजन अमरगणान् विभु इत्यादिश्य विभु समर्थ भइबक्सेका पितामह ब्रह्माजी प्रजापति दक्षादिहरूका पनि पति भनेका मालिक भइबक्सेका जो विभु देवताहरूलाई आज्ञा गर्न अधिकार भएका समर्थ भइबक्सेका पितामह ब्रह्माजीले अमरगणान देवताहरूलाई इत्यादिश्य यस प्रकारले भगवानले भने अनुसार आदेश दिएर महिम्च गिर्भी आश्वास्य भूदेवीलाई पनि वाणीले आश्वासन गरेर ढुक्क पर्यो नि अब भगवानले आकाशवाणी सुनाउनु भयो अवतार लिन्छु भनेर त्यसैले चिन्ता नगर अविलम्ब तिम्रो सारा भार भगवानले हरण गरेर तिमी यति भाग्यशालिनी बन्ने छौ कि अनि के अरे क्रमणेन चाञ्चति भगवानले आफ्ना चरणका स्पर्शले तिमीलाई अत्यन्त पूजित दिव्य बनाउनुहुन्छ नात्य भनेर भूदेवीलाई पनि आश्वासन गरेर स्वधाम परमम ययौ आफ्नो त्यो अरू लोकभन्दा अद्भुत भएको ब्रह्मलोकमा गइबक्स्यो श्रेष्ठ ब्रह्मलोकमा गइबक्स्यो पितामह ब्रह्माजी स्वधाम ययौ यतातिर अब वसुदेव देवकीको विवाहको उपक्रम आउँछ सूरसेनो यदुपतिर मथुरामा वसनपुरीम माथुरान सूरसेनाश्च विषयान बुभुजे पुरा भगवान रामले राजा दशरथलाई पिता रूपमा स्वीकार गरिबक्स्यो यस्ता परम तपस्वी धर्मका मूर्ति दशरथलाई पितरम रोचयामास रामो दशरथम प्रियम भनेर प्यारा दशरथजीलाई पिता बनाउनको लागि रुचाइबक्स्यो भने जस्तै त्यस्तै चाहिँ भगवानले पनि वसुदेवजीलाई पिता बनाउनलाई रुचाइबक्स्यो देवकीलाई माता बनाउन रुचाइबक्स्यो त्यस हुनाले पुरा यदुपति सूरसेन मथुरां पुरीम आवसन माथुरान सूरसेनाश्च विषयान बुभुजे हे राजन मथुरा मण्डल में पहिले कालमा जो यदुपति हुन् जो सूरसेन आइए वंशका तिनले मथुरापुरीमा आवासन
मथुरापुरीमा राजा भएर रहँदा रहँदै माथुरान सुरसेनाश्च विषयान किल भुजे, अर्थात माथुर प्रान्त सुरसेन प्रान्त का प्रजाहरूको पालन गरे, अर्थात यी देश को शासक बने, अनुभव गरे। राजधानी तथा साभूत सर्व यादव भूभुजाम मथुरा भगवान यत्र नित्यम सन्निहितो हरि। त्यो मथुरा जो छ सबै यादव राजाहरूको राजधानी भयो, जहाँ भगवान नित्य विराजमान भइबक्सिन्छ। भगवानले अवतार समाप्त गरेर पनि भगवान त्यहाँ राज भइबक्सिन्छ। भगवानले अवतार लिनुभन्दा पहिले पनि मथुरामा भगवान हरिको नित्य सान्निध्य थियो। मथुरा नाम नगरी सर्व पाप हरा परा इत्यादि बताएको छ। मथु भनेको भक्ति रूपापन्न ज्ञानलाई दिने भएकी त्यस्तै नगरी बडा पवित्र भूमि हुन्। 7 वटा पुरीमा दोस्रो नम्बरमै मथुराको नाम आउँछ। अयोध्या, मथुरा, माया, काशी, काञ्ची, हेवन्तिका, पुरी, द्वारावती चैव सप्तैताः मोक्षदायिका इत्यादि बताएको छ। त्यस हुनाले पहिलो नम्बरमा अयोध्या, दोस्रो नम्बरमा मथुरा। त्यस हुनाले मथुरा नित्य भगवान हरिको सान्निध्य भएको, भगवानका अवतार कालमा मात्र होइन अरु बेला पनि भगवत सान्निध्य भएको, त्यो भगवानको विभूति रूप भएको भूमि हो। त्यस्तो यत्र भगवान हरि नित्यम सन्निहित, जहाँ भगवान हरि नित्य विराजमान भइबक्सिन्छ, त्यस्तो त्यो जो मथुरा हो सर्व यादव भूभुजाम राजधानी अभूत। साती सा मथुरा ती मथुरा सर्व यादव भूभुजाम सम्पूर्ण यदुवंशमा जन्मने भएका राजाहरूको राजधानी अभूत भयो। त्यस मथुरामा कुनै बेलामा तस्यां तु करिचित् छौरिर वसुदेवः कृतोद्वह देवक्या सूर्यया सार्धम प्रयाणे रथमारुहत। त्यही मथुरामा वसुदेव देवकीको भव्य विवाहको उत्सव आयोजित हुन्छ। तस्यां तु त्यस मथुरामा त कुनै बेला करिचित् कुनै बेलामा कृतोद्वह शौरी विवाह गरेका, शौरी भनेको सूरसेन नन्दन, सूर्यकुलमा अवतार लिएको हुनाले भगवानलाई पनि शौरी सूरजनेश्वर इत्यादि सहस्रनाममा हामीले पाठ गर्दछौं। त शौरी भनेको सूरसेन कुलमा जन्म लिइबक्सेका वसुदेवजी। शौरी वसुदेवजी प्रयाणे विवाह गरिसकेर अनि विदाई भएर त्यहाँबाट जाने बेलामा प्रयाणे विवाह गरेर विदाई भएर जाने बेलामा कहीं कहीं त विवाह गरेर मर्जाद भन्छन्, मर्यादा रहने अरे। 2 दिन 3 दिन 4 दिन कति दिन रहन्छन्। जनकपुरीमा त्यो धेरै छ। उत्तर भारतमा पनि त्यो गाउँका क्षेत्रहरूमा त्यो थियो पहिले। त्यहाँ पनि विवाह भयो, मर्यादा रहेर अनि जानी त्यहाँबाट विदाई लिएर जाने बेलामा देवक्या सूर्य भनेको नवोढा नयाँ विवाह गरिएकी देवकीका साथमा रथम आरुहत, रथमा चढी बक्स्यो वसुदेवजी। त्यो रथलाई फेरि कुनै सारथीलाई खटाएन। कंसले आफ्ना ठुलबा देवक की छोरी देवकीलाई त्यस्तो यति स्नेह गर्दथ्यो कि बहिनीको विदाईमा मैले आफै नै सारथी भएर बहिनीलाई पुर्याएर आउँछु म भनेर रथको लगाम आफैले समात्यो। उग्रसेन सुतः कंसः स्वसु प्रिय चिकीर्षया रश्मिन् हयानां जग्राह रुक्मै रथशतैर्वृतः
भुसुक्कै दाइजो सैकडौं रथहरू पनि दाइजोमा दियो। अनि बहिनी ज्वाइँ नवविवाहित वरवधु बहिनी र बहिनी ज्वाइँ उनीहरूलाई रथमा विराजमान गराएर दिव्य रथमा विराजमान गराएर त्यो रथ आफै हाँक्न लायो। रथको लगाम घोडाको लगाम समात्यो। उग्रसेन सुतः उग्रसेनको छोरो जो कंस हो कंसले श्वशुः प्रिय चिकीर्षया बहिनीको प्रिय गर्नको लागि रौक्मयी रथशतैर्वृतः सुवर्णमय सैकडौं रथले युक्त भएर कतिपय ती उपहारको लागि दिएका तिनलाई अगाडि लगाएर श्वशुः प्रिय चिकीर्षया बहिनीको प्यारो गर्छु भनेर हयानाम रश्मिन घोडाहरूको लगामलाई जग्राह आफैले लगाम समातेर अर्थात आफै सारथी बने। कति दिए त दाइजो? 400 पारिवारहम गजानाम हेममालिनाम अश्वानामयुतम सार्धम रथानाम च 300 दासीनाम सुकुमारीणाम देशते समलंकृते दुहित्रे देवकः प्रादादियाने दुहित्रिवत्सलः 32वें श्लोक में 32वें श्लोक को दोस्रो पाव देखिए हेर्नु पर्यो। दुहित्रिवत्सलः देवकः दुहित्रे याने हेममालिनां गजानां चतुश्शतम् चतुश्शतम् अश्वानां च सार्धमयुतम् 300 समलंकृते सुकुमारीणां दासीनां पारिवारहं च प्रादात महाराज देवकले उग्रसेन का दाजू देवकले कंस का ज्येष्ठ पिताजी ज्येष्ठ तात देवकले जो दुहित्रिवत्सलः छोरी में सारे स्नेह गर्दथे, जसकी छोरी देवकी अत्यंत मने सारी प्यारी थिइन्। त्यस्ता दुहित्रिवत्सल देवकले हृदयको टुक्रा भएकी देवकीलाई विदाई गर्ने बेलामा याने विवाह गरेर देवकी घर जाने बेलामा दुहित्रे आफ्नै छोरी देवकीलाई हेममालिनां गजानां 400 सुनका माला लगाएका जो हात्तीहरू जो छन् ती 400 हात्ती अगाडि लाई बक्स्यो अरे, अर्थात उपायन दिई बक्स्यो, उपहार दाइजो दिई बक्स्यो। अश्वानाम सार्धम अयुतम घोडाहरू फेरि 10,500 10,500 भनेको 15,000 माने 10,000 र आधा 10,000 को आधा सार्धम अयुतम 10,000 र आधा 10,000 को आधा भनेको 15,000 त्यस्ता रथहरू त्यस्तै घोडाहरू 15,000 त्यस्तै प्रकारले रथानाम च 300 रथहरू फेरि 1800 रथहरू कस्ता थिए त? सबै
राम्रा गहनाले युक्त भएका ती रथहरू र दासीहरू पनि प्रशस्त दासीहरू, सुकुमारी नाम दासी नाम समलङ्कृते, अत्यन्त सुकुमारी दासीहरू जो छन् राम्रा गरगहनाले युक्त भएका, कति 200 टहलुवाहरू दासीहरू नोकरानीहरू सहित पारिवारम अदात प्रादात उपहार दिइबक्स्यो। दाइजो भनेको तोकेर दिनेलाई दाइजो रूपले दिनु भएन, उपहार रूपले दिनुभयो। त्यति बेला उनको विदाईमा खूब सहनाई बजे, नगाडा बजे, भेरी बजे, शंखतुरे मृदंगाश्च नेदुर्दुन्दुभयः समम् प्रयाण प्रक्रमे तावद वरबद्धो सुमंगलम। वर वधुको जसरी मंगल हुन्छ त्यस प्रकारले मंगलाचार, मंगल गान अनि बाजाहरू पनि बजे। दमैहरूले बाजा बजाए अगाडि अगाडि। यस्तो उत्सवहरूमा बाजा बजाउँदै दमैहरू अगाडि गएको त्यो शुभ शकुन हुन्छ। तावत त्यही बेलामा वरबद्धो प्रयाण प्रक्रमे वरवधुहरू विदाई भएर जाने बेलामा के बजे त शंख, तुरी, तुरीय भनेको तुरीय, मृदंग, सहनाई, तुरीय भनेको सहनाई, दुन्दुबीहरू, नगाडाहरू, यिनीहरूको समम माने एक साथ यिनीहरूको आवाज सुमंगलम नेदु, मंगल सूचक यिनको आवाज भयो अरे। सबैलाई आनन्द दिँदै यो अगाडि शुभ हुन्छ भन्ने सूचक बाजा बजाउने परम्परा हो। त्यस्तै त्यहाँ पनि वरवधुलाई सुमंगल हुन्छ भन्ने सूचनाको रूपमा खूब बाजा बज्यो। ओ हामीले धेरै दुःख भयो, कारागारमा बडा दुःख पाइबक्स्यो वसुदेव देवकीले। सा देवकी सर्वजगन निवास निवास भूता नितराम नरेजे भोजेन्द्र गेहेग्नि सिके बुद्धा सरस्वती ज्ञान खले यथा सती। स्वयं अगाडि गएर भनिबक्सिन्छ। तर त्यो सुवर्णलाई आगोबाट उत्तीर्ण पनि हुनुपर्दछ। धनञ्जय हाटक सम्परीक्षा। त्यस्तै धेरै कष्ट सहेर पनि संसारलाई कृष्ण दिइबक्स्यो नि त वसुदेव देवकीले। त्यस हुनाले भावी शुभ सूचक दिव्य मंगल बाजाहरू पनि बजे। त्यही बेलामा रे राम राम पथि प्रग्रहिणम कंसम आभास्याः शरीरवाग अस्यास्त्वामष्टमो गर्भो हन्तायाम बहसे बुध। ए अबुध, ए मूर्ख, खुबै गरेर हिँड्याछस्। जुन बहिनीलाई ज्वाइँलाई यति माया गरेर रथमा राखेर त पापीले लाँदैछस् नि, तेरो पाप त तल पापै पाप छ, माथिबाट सुकिलो कार्पेट राखेका छस्। पापी अधम, यिनैको 8औं गर्भदेखि तेरो मृत्यु हुनेछ। पापीलाई पाप बढाउनको लागि त्यसले धर्म गर्न आट्यो। विवाह गराइदिनु ठूलो पुण्य हो। सुयोग्य वरवधुको विवाह गराइदिनु कन्यादान समम दानम। कन्यादान बराबरको दान कुनै छैन। कन्यादान गराएर खूब दाइजो दिएर आफैले बहिनीलाई राष्ट्रिय सम्मानका साथमा, अरूलाई लगाएर पनि होइन, सेनापति आदिलाई लगाएन, आफै स्वयं महाराज कंसले नै रथमा राखेर सम्मानपूर्वक लाँदाखेरि त धर्म भयो यसको। यसले त धर्म गर्न थाल्यो। अब धर्म गरेपछि त भगवानको अवतार हुँदैन। भगवानको अवतार कति बेला हुन्छ त? पाप बढेपछि भगवान अवतीर्ण भइबक्सिन्छ। अत्याचार भइराखेको छ, धर्म आचरण गर्न थाल्यो। ढोंगीले, पाखण्डीले अब कसो गर्ने होला? छद्मवेशीले त
भगवानलाई अवतार गराउनलाई त गाह्रो पार्ने भयो। अनि देवताहरूले गोटी चाले, यसलाई कसरी पापमा प्रवृत्त गराउने। देवताहरूले न देवा यष्टिमादाय रक्षन्ति पशुपालवत यम हि रक्षितुमिच्छन्ति बुद्ध्या संयोजयन्ति तम। देवताहरूले लौरो लिएर पशुलाई यता हिँड उता हिँड भने चाहिँ गरेर मनुष्यलाई त्यसरी रक्षा गर्दैनन्। देवताहरूले जसलाई रक्षा गर्न चाहन्छन् त्यसको त्यस्तै बुद्धि बनाइदिन्छन्। जसलाई देवताहरूले विनाश गर्न खोज्दछन्, त्यसको अधोगति गराउन खोज्दछन्, त्यसलाई तिरस्कृत गराउन खोज्दछन् भने त्यसको बुद्धि भ्रष्ट गराइदिन्छन्। यस्मै देवा प्रयच्छन्ति पुरुषाय पराभवम बुद्धिम तस्या वकर्षन्ति सोपनीतो विनश्यति। त्यस्तो हुनाले देवताहरूले पनि यस्तो खेल खेले कि यसको बुद्धि कसरी भ्रष्ट गरिदिउँ त। यसो भनेपछि यो पापीले यो अहिले, किनभने यस्ता अधमहरू त क्षणे रुष्टा क्षणे तुष्टा तुष्टा रुष्टा क्षणे क्षणे, यो दीर्घबन्धु हुँदै होइन। मेरो तह पर्ने भएन भनेपछि पाप गर्न प्रवृत्त भइहाल्छ भएर त्यो आकाशवाणी भयो कि अरे मूर्ख, जसलाई तैँले लाँदैछस् यिनैको 8औं गर्भले तेरो मृत्यु हुनेछ। यो अत्यन्त सुनियोजित रूपले देवताहरूले भनाइबक्स्यो आकाशवाणीद्वारा। पथि प्रग्रहिणम कंसम आभास्य अशरीरवाक् आह। हे अबुध, अस्या याम बहसे तस्या अस्या देवक्या अष्टमो गर्भो त्वाम हन्ता। भनेको ए मूर्ख, पथि प्रग्रहिणम कंसम आभास्य, बाटामा रथको लगाम घोडाको लगाम समातेर बहिनी ज्वाइँलाई बहिनीलाई लिएर जाँदै गरेको कंसलाई आभास्य भनेको कंसलाई आकर्षित गर्दै कंसलाई सम्बोधन गर्दै अशरीरवाक् आह अदृश्यवाणी आकाशवाणीले उसलाई भन्यो, ए अबुध ए मूर्ख गवार, याम बहसे जुन बहिनीलाई तिमी माया गरेर तिमीले विदाई गरेर बहिनी ज्वाइँलाई अब माने बहिनीको घरमा पठाउँदैछौ, अस्या यिनै बहिनीको अष्टम गर्भ। कस्तो राम्रो छ भने अष्टम पुत्र भने पनि छन्द त पुरा हुन्थ्यो, श्लोक पनि पूर्ण हुन्थ्यो, कुनै छन्द भङ्ग पनि हुन्थेन। तर देवताले यस्तो ताल गरे कि गर्भ भन्दैछ यो मूर्खले छोरो सम्झन्छ। तर जे हुन्छ भनेर अस्यास्त्वाम अष्टम गर्भ, यिनको 8औं गर्भले त्वाम हन्ता, तिमीलाई मार्नेछ हे मूर्ख। यस्तो सुन्दा बित्तिकै इत्युक्त सकल पापो भोजानां कुलपांसनः भगिनीम हन्तुमारब्ध खड्गपाणी कचे ग्रहित। त्यति माया गरेर लिएर जाँदै गरेकी बहिनीलाई विवाहका बेलामा लक्ष्मी नारायण भनेर दिइन्छ। नारायण स्वरूपिणे वराय लक्ष्मी स्वरूपिणे इमाम कन्याम सहधर्माचरणाय भनेर दिइन्छ भने एक त स्त्रीलाई कुनै बेला मार्न हुँदैन। त्यसमा पनि राजाले सबैलाई रक्षा गर्ने राजाले झन् स्त्रीलाई मार्न भएन। त्यसमा पनि आफ्नै बहिनी पनि विवाहका बेलामा आफैले लगाम खिचेर त्यो घोडाको लगाम समातेर आफै सारथी भएर यति प्रेमपूर्वक लाँदै गरेकी बहिनीलाई अहिले मार्नु भएर तत्पर हुँदैछ मूर्ख। इत्युक्त आकाशवाणीद्वारा यस्तो सुनेको सकल त्यो दुर्जन पापको परिणाम भएको त्यो कंसले जो भोजानाम कुलपांसन भोज वंशीहरूको कुलको कलंक थियो, कुलाङ्गार थियो, त्यसले खड्गपाणी हातमा खड्ग लिएर कछे ग्रहित बहिनीको केसमा समात्यो, बेडीमा समात्यो र भगिनी हन्तुम आरब्ध
बहिनीलाई मार्न पो तयार हुन्छ त। तरबार घुमाउँछ, चमचम चम्किने भएको तरबार बहिनीलाई मार्न भएर घुमायो। अब त्यति बेला कसो गर्ने होला? यो भर्खरको आपत्ति त जसरी नै टार्न पर्यो। वसुदेवजीले युक्ति गरिरहेको छ। तम जुगुप्सित कर्माणम नृशंसम निरपत्रपम वसुदेवो महाभाग उवाच परिशान्तयन तम जुगुप्सित कर्माणम। त्यो निन्दनीय कर्म गर्न तत्पर भएको, नृशंसम निर्दयी, निरपत्रपम लोक लज्जाले रहित भएको त्यस कंसलाई महाभाग वसुदेव परम बुद्धिमान वसुदेवजीले परिशान्तयन उलाई सम्झाउँदै एकछिन मेरो निवेदन सुन्नुहोस् न, हजुरको दुःख दूर गर्न म पनि त सहभागी भई हुन्छु। म सत्यवादी वसुदेवले बोल्दैछ, यिनलाई किन मारिबक्सिन्छ? हजुरलाई यिनले त मार्दिनन्, यिनीबाट हजुरको मृत्यु त हुँदैन। हुँदैन के आकाशवाणी के सुनिबक्स्यो त? यिनको 8औं गर्भले मृत्यु हुन्छ। वसुदेवले सोचिबक्स्यो अहिले भर्खरको आपत्ति दूर गर्नुपर्छ। धेरै कुरा सोचिबक्स्यो उहाँले। के थाहा, कंसलाई यिनको छोरा हुनुभन्दा पहिले पनि मर्न सक्छ कि, अथवा आज बचाए भने जसरी तसरी घुम्दै फिर्दै गरेर त्यही 8औं गर्भले यिनको मृत्यु नै होला भन्ने सोचेर महाराज यिनको 8औं गर्भले मृत्यु हुने हो हजुरको, यिनीद्वारा त होइन। अनि विवाहका बेलामा कलङ्क जस्तो चिज हजुर लाउनुहुन्छ। कलङ्कले त व्यक्ति प्रतिक्षण मरिराखेका हुन्छ। एकपटक मर्ने कि सधैँ मर्ने त? सधैँ मरिराख्न हुँदैन। त्यस हुनाले हजुरले यस्तो किन गरिबक्सिन्छ त? यिनका छोरा मैले हजुरलाई पुत्रम समर्पयिष्यस्या, यिनका छोरा मैले हजुरलाई अर्पण गर्नेछु। त्यस हुनाले यिनलाई नमार्नुहोस् भनेर त्यो सम्झाउँछन् र उसले बहिनीको हत्याबाट निवृत्त हुन्छ। यो कथा भोलि निवेदन गरौँला। आज यही राखौँ। आज पूज्य माताश्रीको तिथि मासिका। जय श्री राम। आज राखौँ। हरिश।